नमस्कार सबैजनालाई। आज म लोकसेवाको जीके को यो इम्पोर्टेन्ट क्वेसन लिएर उपस्थित भएको छु। यो जीके को यो म जियोग्राफी अफ नेपाल सम्बन्धी यो जीके जुन छ त्यो म पार्ट 2 आज म पार्ट 2 मा यो इम्पोर्टेन्ट क्वेसन लिएर उपस्थित भएछु। योभन्दा पहिलाको भिडियोमा मैले पार्ट 1 मा पनि जियोग्राफी अफ नेपालकै यो क्वेसनहरू चाहिँ इम्पोर्टेन्ट क्वेसनहरूको भिडियो बनाएको थिएँ। त्यो भिडियोहरू हेर्नु होला। अब यो भिडियोजमा अर्को इम्पोर्टेन्ट क्वेसनहरू लिएर उपस्थित भएको छु। त यो जीके हाम्रो इन्जिनियरको लोकसेवामा पनि आउँछ, शाखा अधिकृतको लोकसेवामा पनि आउँछ, सुब्बामा पनि आउँछ, खरिदारमा पनि आउँछ, इन्सपेक्टरमा को लोकसेवामा पनि, जुनसुकै लोकसेवाको एक्जाममा अब जीके चाहिँ कम्पलसरी गरिदिएको छ हैन। त यो अब जियोग्राफी अफ नेपालमा आज फर्स्ट क्वेसन हाम्रो के रहेको छ भने वाट इज द एभरेज एनुअल प्रेसिपिटेसन भ्यारिज इन एडिसन टु द कन्टिन्युम फ्रम द ट्रोपिकल वार्म टु द कोल्ड कम्पेरेबल टु द पोलार रिजन्स हैन। एभरेज एनुअल प्रेसिपिटेसन भनेको के हो? प्रेसिपिटेसन भनेको के हो त? रेनफल, कति हाम्रो पानी पर्छ हैन। एभरेज वर्षमा एभरेज कति पानी पर्छ हाम्रो ट्रोपिकल वार्मथ भनेको मिन्स गर्मी ठाउँदेखि जाडो ठाउँसम्म। पोलार रिजनको कम्पेरिजनमा हाम्रो ट्रोपिकल वार्मथदेखि कोल्डसम्म हाम्रो कति पानी पर्छ एक वर्षमा एभरेज कति पानी पर्छ? 160 मिलिमिटर पानी पर्छ हैन। यो चाहिँ हाम्रो एन्सर भइहाल्यो। अब नेपाल इज डिभाइडेड इन्टु हाउ मेनी बेल्ट्स एलङ अ साउथ टु नर्थ ट्रान्सेक्ट। त हाम्रो दक्षिण र उत्तर दिशातिर नेपाल कतिवटा बेल्टमा डिभाइड भएको छ त्यो सोधेको हो हैन। कतिवटा डिभाइड भएको छ त हाम्रो एन्सर रहेको छ 3 बेल्ट्स। एउटा तराई, पहाड र हिमाल हैन। हाम्रो नेपाल भनेको तीनवटा बेल्टमा डिभाइड भएको छ। एउटा तराई रिजन, पहाड रिजन र हिमाल रिजन हैन। तराई भनेको त अब मधेस हाम्रो एरिया भइहाल्यो। पहाड भनेको त्यो काठमाडौँहरू पहाडमा परिहाल्यो। हिमाली जिल्ला धेरैजसो दुर्गम क्षेत्र हिमाली जिल्लाको त्यो मनाङ र मुस्ताङ भइहाल्छ हैन। अरू पनि हुन्छ हिमाल जिल्ला, तर धेरैजसो हिम खस्ने ठाउँ हैन मुस्ताङ र मनाङ। त 3 मेजर रिभर सिस्टम फ्रम इस्ट टु वेस्ट अफ द नेपाल। इस्टदेखि वेस्ट, पूर्वदेखि पश्चिमसम्म हाम्रो कतिवटा रिभर छ नेपालमा त्यो भनेको छ। त पूर्वदेखि पश्चिमसम्म हाम्रो एउटा कोशी रिभर छ, अर्को गण्डकी रिभर, गण्डकीलाई नै नारायणी रिभर पनि भनिन्छ हैन। कोशी रिभर हाम्रो कतातिर छ त? यो हाम्रो इस्ट वेस्ट भनेपछि हाम्रो सुनसरी जिल्लामा कोशी रिभर पर्छ। नारायणी रिभर त अब चितवनमा परिहाल्छ हाम्रो हैन। कर्णाली रिभर पनि हाम्रो परिहाल्छ। 3टा रिभर हाम्रो छ, कोशी, गण्डकी र कर्णाली, इन्क्लुडिङ द महाकाली। महाकालीमा पनि छ एउटा, शारदा एलङ द वेस्टर्न बोर्डर। भनेपछि पश्चिमतिर जुन बोर्डर साइडमा जुन छ त्यसमा महाकाली रिभर हाम्रो छ। अल ट्रिब्युटरिज अफ द गङ्गाज मिन्स यो सबै रिभरहरूको पानी कहाँ गएर मिल्ने काम हुन्छ त? गङ्गा रिभरमा पानी चाहिँ मिल्छ हैन। विच वाटर सेड, अब अर्को क्वेसन, विच वाटर सेड लार्जली कोइन्साइड विथ द नेपाल तिब्बत बोर्डर। नेपाल र तिब्बतको बोर्डर बिचमा यो नेपाल हो, यो तिब्बत हो, यो दुईटा यसको बोर्डर भने यहाँ कोइन्साइड चाहिँ कसले गर्छ त? कुन वाटर सेडले कोइन्साइड गर्छ? हाम्रो ग्याङ्गिज, यर्लुङ, ज्याम्बो, ब्रह्मपुत्र वाटर सेड हाम्रो कोइन्साइड गर्छ नेपाल र तिब्बतको बोर्डरमा। कुन हो रे? गङ्गाज, यर्लुङ, ज्याम्बो, ब्रह्मपुत्र वाटर सेड। अब क्वेसन नम्बर 5 हेरौँ। तराई रिजन ओरिजिनेट्स फ्रम द विच कन्ट्री बोर्डर हैन। हाम्रो तराई रिजन जुन छ कुन कन्ट्रीको बोर्डरबाट ओरिजिनेट भयो त?
हाम्रो इन्डियाको बोर्डरबाट नै हाम्रो तराई रिजन ओरिजिनेट भएको छ हैन। अब अर्को क्वेसन नम्बर 6। आज हामी 10 वटा क्वेसन गर्छौँ यो भिडियोजमा, अनि अर्को भिडियोजमा पनि हामी गर्छौँ। द साउदर्न मोस्ट पार्ट अफ द फ्ल्याट इन्टेन्सिभली फार्म्ड ग्याङ्गेटिक प्लेन हैन। साउदर्न मोस्ट भनेपछि हाम्रो दक्षिण भागतिर जुन हाम्रो फ्ल्याट इन्टेन्सिभली फार्म्ड ग्याङ्गेटिक प्लेन हुन्छ त्यसलाई हामीले के भन्छौँ त, आउटर तराई हैन। यो आउटर तराई भन्छौँ यसलाई। अब अर्को छ, बाई विच सेन्चुरी टिम्बर एन्ड अदर रिसोर्सेज वेयर बिङ एक्सपोर्टेड टु इन्डिया हैन। नेपाल त अब नेपालमा पनि धेरै रुखहरू छ हैन, वन जङ्गलहरू छ। त वन जङ्गलहरूबाट जुन काठहरू काटेर जुन लगिन्छ हैन, वन जङ्गलबाट रुखहरू काटेर नै त हामीहरूले त्यो काठबाट नै त हामी झ्याल ढोकाहरू बनाउने काम गर्छौँ हैन। त त्यो वन जङ्गलबाट हामीहरूले कसरी ल्याउँछौँ भने त्यो मेन काम वुड कटरको होइन, त्यो काटेर ल्याउने काम गर्छ होइन। अनि त्यो काठलाई सिजनिङ गरेर, सिजनिङ भनेको के हो, मोइस्चर रिमुभ गर्ने प्रोसेस हो होइन। त्यसबाट मोइस्चरहरू रिमुभ गरेर होइन झ्याल ढोका बनाइन्छ। त यो एक किसिमको बिजनेस नै भयो हाम्रो। जङ्गलबाट लकडी काटेर अथवा त्यो रुख काटेर त्यसलाई लकडी बनाएर होइन हामी झ्याल ढोकाको रूपमा प्रयोग गर्छौँ। त त्यसलाई नै के भन्छौँ, टिम्बर। त यो टिम्बर हाम्रो पहिला हाम्रो नेपाल देशदेखि इन्डियामा गएर त्यो काठ बेच्ने काम पनि हुन्थ्यो हैन। त त्यो काठ बेच्ने काम कहिलेदेखि हाम्रो हुन थाल्यो इन्डियामा हैन, त्यही भनेको छ। कति सेन्चुरीदेखि टिम्बर र अरू रिसोर्सेसहरू इन्डियातिर हामीलाई गएर बेच्न थाल्यो होइन, एक्सपोर्ट गर्न थाल्यो। त 19 सेन्चुरीदेखि हाम्रो के हुन थाल्यो भने 19 सेन्चुरीदेखि के हुन थाल्यो, हाम्रो काठको बिजनेस चाहिँ सुरु भयो। नेपालबाट हाम्रो के हुन्थ्यो, काठहरू बिक्री गर्थ्यो इन्डियामा हैन 19 सेन्चुरीदेखि। अब अर्को क्वेसन चाहिँ के छ भने, वेन इन्डस्ट्रियलाइजेसन बेस्ड अन द एग्रिकल्चर प्रोडक्ट सच एज जियोड बिगेन एन्ड इन्फ्रास्ट्रक्चर सच एज रोडवे, रेलवे एन्ड इलेक्ट्रिसिटी वेयर एक्सटेन्डेड एक्रोस द बोर्डर बिफोर रिच द नेपाल्स पहाड हैन। त सुरुमा चाहिँ पहिला नेपालमा पहिला चाहिँ नेपालमा के थियो भने इन्डस्ट्रीहरू थिएन, इन्डस्ट्री फ्याक्ट्रीहरू थिएन। पछि गएर चाहिँ इन्डस्ट्रीहरू आयो होइन। अनि हाम्रो कन्ट्रीहरू अलिअलि डेभलप्ड हुन थाल्यो। त इन्डस्ट्री हाम्रो एग्रिकल्चर प्रोडक्ट भनेको हाम्रो जुन एग्रिकल्चरमा त डिफ्रेन्ट प्रोडक्ट हुन्छ नि, जस्तै कि एउटा जियोट भयो, हाम्रो राइस भयो होइन, त्यो राइस फ्याक्ट्री होइन, भनेपछि यो चामलको पनि फ्याक्ट्री हुन्छ हाम्रो। त डिफ्रेन्ट एग्रिकल्चर प्रोडक्ट, चामल, गेहूँ, यिनीहरू के हो त एग्रिकल्चर प्रोडक्ट हो। त्यो यो एग्रिकल्चर प्रोडक्ट जुन छ त्यो कहिलेदेखि हाम्रो नेपालमा आयो होइन, कहिलेदेखि डेभलप भयो। र इन्फ्रास्ट्रक्चर जस्तै कि रोडवे, सुरुमा पहिला हाम्रो रोडहरू बनेको पनि थिएन नेपालमा होइन, अर्देन रोड थियो, पिचहरू थिएन होइन, पिचिङ गरेकै थिएन। रेलवेहरू र इलेक्ट्रिसिटी, पहिला नेपालमा हाम्रो बिजुली पनि थिएन होइन, बिजुलीको पनि अभाव थियो होइन। त बिजुली हाम्रो अभाव थियो, रोडको पनि अभाव थियो होइन, रोड पनि बनेको थिएन। पछि गएर रोडहरू पनि बन्न थाल्यो र इलेक्ट्रिसिटी पनि हाम्रो हुन थाल्यो होइन। इलेक्ट्रिसिटी त अब हाइड्रो इलेक्ट्रिसिटीबाट मिन्स पानीबाट जुन इलेक्ट्रिसिटी उत्पादन गरिन्छ त्यसलाई के भन्छ, हाइड्रो इलेक्ट्रिसिटी। पछि गएर नै हाम्रो पानीबाट हाम्रो हाइड्रो इलेक्ट्रिसिटी हाम्रो जेनेरेट हुन थाल्यो र हाम्रो के हुन थाल्यो त, हाम्रो लोड सेटिङको अन्त्य हुने भयो होइन, हाइड्रो इलेक्ट्रिसिटीकै कारणले गर्दा। त यो चाहिँ कहिलेदेखि हाम्रो एक्सटेन्ड भयो बोर्डरमा, इन्डियाको बोर्डरमा कहिलेदेखि एक्सटेन्ड भयो र यो नेपालको पहाडसम्म। नेपालको पहिला त बोर्डरमा त तराई रिजन हुन्छ नि त,
तराई रिजनमा पहिला हाम्रो यो सबै कुराहरू आयो हैन। रोडहरू पहिला तराई रिजनमा बन्न थाल्यो। अनि बिजुली पनि पहिला तराई रिजनमा आउँछ। तराई रिजनमा आइसकेपछि त्यसपछि नेपालको पहाडतिर हाम्रो इलेक्ट्रिसिटीहरू सप्लाई हुन थाल्यो। त इलेक्ट्रिसिटी हाम्रो सप्लाई मेन विद्युत प्राधिकरणले गर्छ। पहिले चाहिँ विद्युत प्राधिकरण थिएन हैन। पहिला विद्युत प्राधिकरण थिएन। पहिला चाहिँ अर्कै अर्गनाइजेसन्सहरू थियो, त्यसले चाहिँ इलेक्ट्रिसिटी सप्लाई गर्थ्यो। पछि चाहिँ विद्युत प्राधिकरणको इस्ट्याब्लिस्ड भइसकेपछि, स्थापना भइसकेपछि त्यसले चाहिँ हाम्रो बिजुली चाहिँ दिन थाल्यो। त यो कहिलेदेखि हुन थाल्यो, हाम्रो इन्डस्ट्रीहरू कहिले आयो त 1930मा हाम्रो चाहिँ इन्डस्ट्रीहरू डेभलप्ड हुन थाल्यो हैन। अब क्वेसन नम्बर 9मा हामी जाउँ। द आउटर तराई इन्ड्स एट द बेस अफ द फर्स्ट रेन्ज अफ फुट हिल्स हैन। आउटर तराई र इनर तराई भनेको के हो? आउटर तराई भनेको तराईको बाहिरको पार्ट हैन। तराईको भित्रको पार्टलाई इनर तराई भनिन्छ। आउटर तराई हाम्रो कहाँ इन्ड हुन्छ? एट द बेस अफ रेन्ज अफ फुट हिल्स। फुट हिल्स भनेपछि जहाँदेखि हिल्ली पार्ट हाम्रो हिली रिजन स्टार्ट हुन्छ त्यहाँ तराई रिजन इन्ड भइहाल्छ हैन। त त्यसलाई के भनिदिन्छौँ हामी? शिवालिक्स और चुरिया भन्छौँ। जहाँ आउटर तराई इन्ड हुन्छ त्यसलाई हामी शिवालिक्स अथवा चुरिया भन्छौँ। अब क्वेसन नम्बर 10मा जाउँ। द आउटर तराई हेज अ डेन्सली फरेस्टेड स्कर्ट अफ कोर्स एलुभियम। आउटर तराईमा हाम्रो एउटा डेन्सली फरेस्टेड स्कर्ट छ कोर्स एलुभियमको। त्यसलाई हामीले के भनिदिन्छौँ? भब्बर भन्छौँ हैन। यसको एन्सर भब्बर हुन्छ। हस् साथीहरू, यो भिडियोमा मैले 10वटा क्वेसन, इम्पोर्टेन्ट क्वेसन चाहिँ डिस्कस गरेको छु। अब नेक्स्ट भिडियोमा अर्को इम्पोर्टेन्ट क्वेसन लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि गुड बाई, टेक केयर।